स्मार्ट एट जेनेरेसन हो तपाईलाई कुनै पनि कुरा विदिन अ मिनेट चाहिन्छ क्वेशनको आन्सर आएन भने भोलि सरलाई सोध्छु भनेर तपाई कुर्नुहुन्न गुगलमा युट्युबमा खोज्न थाल्नुहुन्छ हो कि हैन भन्नुहोस् त अहिले तपाईहरु त्यो जेनेरेसन हो स्मार्ट जेनेरेसन म चाहिँ के भन्छु म लिडरशिप ट्रेनर भएकोले स्मार्ट जेनेरेसनलाई लिड गर्नलाई के हुनु पर्छ त्यो भन्दा स्मार्ट लिडर हुनु पर्छ त्यो भन्दा स्मार्ट हुनु पर्यो नि हो कि हैन त्यो त मान्छेहरु छन् उनीहरु पनि अर्को मंगल हो बृहस्पति तिरबाट ल्याइएको हैन यही पृथ्वीमा जन्मिएका तपाई हामी जसै गरी जन्मिएर हुर्किएका मान्छेहरु आउँदैन हो त्यो तपाईको क्यारेक्टर सही भए मात्र ग्रेजुएट हुने भने जस्तै तपाईको जीवनमा पनि तपाई यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्दा भन्दा पनि संयुक्त राष्ट्रसंघको महासचिव बन्नुभयो भने यो देशलाई ग्रेटर कन्ट्रिब्युसन गर्न सक्छ त्यो भनेको संसारका 200 वटा देशहरुको पनि सरकार हो त्यो अब त्यो कसरी सम्भव हुन्छ फर एक्जामपल तपाई हामी मात्र कसैको घरमा हाम्रो बुबा बिरामी हुनुहुन्छ कसले उपचार गर्छ राष्ट्रपति बिरामी भयो भने कसले उपचार गर्छ तर त्यो उपचारको खर्च कसले गर्छ त्यो पनि हामीले देशले व्यवस्था तपाईँले म त्यो हुनुहुन्न भन्छु बुझ्नुभयो जब स्वतन्त्र हुन्छ तब असलको पक्षमा उभिन सक्ने भन्छ तर तपाईँसँग अप्सन हुन्छ चोइस हुन्छ जहिले पनि पोइन्ट चाहिँ अब होइन एभ्री पोइन्ट त्यो होला त्यो स्लाइडमा देखाउँछु त्यसले तपाईँलाई पनि कन्भिन्स गर्छ र म तपाईँलाई के भन्छु भने तपाईँको ड्रिम तपाईँको एउटा सपना अब त्यो कसरी सम्भव हुन्छ फर एक्जाम्पल तपाईँ हामी मात्रै कसैको घरमा हाम्रो बुबा बिरामी हुनुहुन्छ कसले उपचार गर्छ उपचार डक्टरले गर्छ हो तपाईँको त्यो उपचारको खर्च कसले गर्छ घरबाट लगा बेचेर हुन्छ नि कसरी गर्नु पर्छ हो कि सेम टाइम नेपालको राष्ट्रपति बिरामी भयो भने कसले उपचार गर्छ तर त्यो उपचारको खर्च कसले गर्छ त्यो पनि हामीले देशले व्यवस्था देशले देश भन्ने कोही पनि आउँदैन कोही कोही मान्छे हिमाल चढ्न जान्छ तपाईँको नजरमा त्यो दुःख हो कि तर त्यहाँ खुसी भाषण गर्नु परेको केही मान्छेहरूलाई एडभेन्चर मनपर्छ न बाहेकलाई त्यस्तो दुःख गर्दा के खान जाने भन्ने हुन्छ तपाईँ यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्दा भन्दा पनि संयुक्त राष्ट्रसङ्घको महासचिव बन्नुभयो भने यो देशलाई ग्रेटर कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ त्यो भनेको संसारका 200 वटा देशहरूको पनि सरकार हो त्यो महान हो बुझ्नुभयो नि स्वतन्त्र नेतृत्व बात भने र साथै उहाँले तपाईँहरूलाई आज एक घन्टासम्म चाहिँ नेतृत्व के हो र आफ्नो क्यारेक्टर कसरी चाहिँ सुधार्ने के छ क्यारेक्टरभित्र भन्ने कुराहरूमा चाहिँ पढाउन गइरहनु भएको छ तपाईँहरूले चाहिँ शान्त भएर सुनेको होला र नबुझेको कुराहरू सुनेर आफ्नो अनुशासन